सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपाल भारत सीमा विवाद बारे चर्चा गर्नेछौँ। कुनै पनि देशको सीमा रगतले कोरिएको हुन्छ। रगतले कोरिएका सीमा रेखा रक्षा गर्न नसक्ने देशको अस्तित्व विश्वको मानचित्रबाट नामेट हुन्छ। विश्वका कुनै पनि देशले आफ्नो देशको नक्सा विश्वको मानचित्रबाट हटाउन चाहँदैनन्। विभिन्न देशसँग सिमाना जोडिएका हरेक छिमेकी मुलुकहरूको कहीँ न कहीँ सम्बन्धमा दरार आएकै हुन्छ। नेपाली भूभाग लिपुलेखमा भारतले निर्माण गरेको सडक नयाँ दिल्लीमा भारतीय रक्षा मन्त्रीले उद्घाटन गरेपछि नेपाल भारत सम्बन्धमा आएको चिसोपनाले अझै सार्थकता पाउन सकेको छैन। नेपालले आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गर्दै जनबहुमतको आधारमा नयाँ नक्सा कार्यान्वयनमा समेत ल्याइसकेको छ। नेपाल भारत सम्बन्ध केही समय यता चिसिएको छ। भारतले नेपालको भूभाग समेटेर आफ्नो नक्सा सार्वजनिक गर्दै लिपुलेखमा नेपाली भूभागमा सडक बनाएर दिल्लीबाट उद्घाटन गरेपछि नेपाल भारतप्रति रुष्ट बनेको हो। लिपुलेखमा भारतले निर्माण गरेको सडक नयाँ दिल्लीमा भारतीय रक्षा मन्त्रीले उद्घाटन गरेको विवरण आएपछि नेपाल भारतसँग तरङ्गित मात्रै बनेन, झस्किएको पनि थियो। नेपालले उक्त सडक आफ्नो भूमिमा पर्ने भन्दै काठमाडौँ स्थित भारतीय राजदूतावासलाई सबैभन्दा पहिले बोलाएर विरोध पत्र दिएको थियो। यति मात्रै होइन, भारतले नेपालको भूमि सहित आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दा नेपालले अस्वीकार गर्नुका साथै कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भएको भन्दै नेपालले पनि आफ्नो भूभाग समेट्दै नयाँ राजनैतिक नक्सा सार्वजनिक गर्दा भारतले अस्वीकार गरेको थियो। यो समस्याले अझै पूर्णता पाउन सकेको छैन। सीमा विवादका कारण केही समय यता नेपाल भारत संवाद समेत हुन सकेको छैन। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सिमानामा समस्या देखिएको पुनः बताए। उनले छिमेकीले कहिले पिलर फालिदिने, कहिले नेपाल भित्र ल्याएर गाडी दिने जस्तो व्यवहार अहिले पनि गरिरहेको बताए। गृहमन्त्री थापाले छिमेकीका कारण सीमा जहिले पनि समस्या देखिएको जिकिर गरे। उनले स्ट्रिप नक्सा बनाउँदा दुई देशको भूमि यताउता परेकाले यसको समाधान कूटनीतिक तौरबाट गर्नुपर्ने तर्क गरे। एउटा कारण सीमा नक्सा निर्धारण गर्ने सिद्धान्तमा हामीले खोज्नुपर्छ। जो सिद्धान्त हामीले सीमा नक्सा निर्धारण गर्ने जो तय गरौँ, जो प्रिन्सिपलहरू, त्यहाँ एउटा कारण छ। हामीले नदीलाई एउटा सीमा निर्धारणको चाहिँ एउटा सिद्धान्त, एउटा आधार हामीले मान्यौँ र त्यो मान्दाखेरि चाहिँ नदीहरूले समयअनुसार चाहिँ आफ्नो चाहिँ मार्ग परिवर्तन गर्दाखेरि सीमाहरू पनि परिवर्तन हुने भएको छ र त्यो कारणले गर्दाखेरि यो पटक पटक चाहिँ समस्याहरू यो पैदा हुने गरेको छ। त्यसैले पहिला हामीले त्यो सिद्धान्तमा सीमा नक्साङ्कन सम्बन्धी सिद्धान्तमा नै हामीले समस्या समाधानको निम्ति त्यहाँ चाहिँ त्यो कारणलाई हामीले सच्याउनुपर्छ र त्यसमा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र दोस्रो कारण के देखिन्छ, यो जो सीमा विवाद आउने भन्दाखेरि हाम्रा छिमेकीहरूको अतिक्रमणकारी नीति र चिन्तन पनि यसको कारणहरू छन्। अब पिलरहरू चाहिँ अब उखालेर फालिदिने अथवा त्यसलाई अझ भित्र नेपालभित्र ल्याएर चाहिँ त्यसलाई चाहिँ गाड्ने, यस्ता अतिक्रमणकारी नीति पनि चाहिँ यी सीमा समस्याको पछाडि चाहिँ एउटा कारण देखिन्छ।
त्यस कारणले अब यो कारणलाई पनि नहटाइकन हामीले सीमामा उत्पन्न हुने समस्याहरूलाई हामीले हल गर्न सक्दैनौँ भन्ने लाग्छ। यसमा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। र यहाँ आयो कि यो हामीले जुन सिद्धान्त निर्धारण गऱ्यौँ र त्यो सिद्धान्त अनुसार हामीले नक्सा स्ट्रिप म्याप बनाउँदाखेरि नक्साङ्कन गर्दाखेरि चाहिँ कैयन भूभागहरू नेपालका उता भारततिर पर्न गएको छ र भारतका चाहिँ कैयन भूभागहरू चाहिँ यतातिर आएको छ। र त्यो किन भयो त भन्दाखेरि त्यही सिद्धान्तको कारणले, जुन सिद्धान्त हामीले अवलम्बन गरेर नक्सा निर्धारण गऱ्यौँ त्यो कारणले आएको छ। र त्यसलाई अब हामीले दुई पक्षको चाहिँ समझदारीमा एउटा कूटनीतिक पहलद्वारा चाहिँ यो समस्यालाई हल गर्नुपर्ने हुन्छ। र जुन भारततिरको हो भूभाग त्यो भारततिर नै होस्, हामीले एउटा अतिक्रमणकारी नीति लिन हुँदैन र हाम्रो हिस्सामा आयो भन्दैमा चाहिँ हामी अब रमाउने कुरो पनि भएन। र हाम्रो भूभाग जो भारतमा गएको छ ती भूभागहरूलाई हामीले फिर्ता ल्याउने र त्यो कुराहरू त्यो सीमा सम्बन्धी चाहिँ सिद्धान्तलाई चाहिँ करेक्सन गरेर चाहिँ त्यसमा एउटा सहमतिमा पुगेर मात्रै त्यसलाई समाधान गर्न सकिन्छ भन्ने लाग्छ। गृहमन्त्री थापाले सीमा विवाद आउनुमा हाम्रा छिमेकीको अतिक्रमणकारी नीति र चिन्तन मुख्य कारक रहेको जिकिर गरे। उनले पिलरहरू खनेर फालिदिने जस्ता कार्य निन्दनीय रहेको जिकिर गरे। नेपाल र भारत बीच सीमा निर्धारण गर्दा नदीलाई सिमाना मान्ने सिद्धान्तलाई प्रचलनमा ल्याएको भन्दै गृहमन्त्री थापाले नदीले धार परिवर्तन गर्दा पनि सीमा परिवर्तन भएको जिकिर गरे। सीमा विवाद दुई देश बीचको समस्या भन्दै गृहमन्त्री थापाले कूटनीतिक माध्यमबाट समाधानका लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने बताए। उनले नेपाली भूभागको र सीमाको रक्षा गर्ने जिम्मा गृह मन्त्रालयको भएकाले सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै समस्या समाधानका लागि विशेष पहल गर्ने प्रतिक्रिया दिए। हामीले यो सीमा सुरक्षाको लागि यो सीमा समस्या समाधान गर्नमा जनस्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। यो भइ पनि रहेको छ। अहिले जुन अन्तर्राष्ट्रिय सीमा सरोकार समितिले यता पहल गरेको छ, यता हाम्रो संसदीय समिति जसले चाहिँ जनताको पनि प्रतिनिधित्व गर्छ, एउटा जनसमितिको रूपमा चाहिँ यसले पनि चाहिँ एउटा पहल गर्न जरुरी छ। यसको लागि स्तरगत निरीक्षणहरू गर्ने, सर्वेक्षणहरू गर्ने र आवश्यक सुझावहरू सरकारलाई दिने यो सीमा निर्धारणको निम्ति, सीमा सुरक्षाको निम्ति यो गर्न जरुरी छ। चौतर्फी दिशातिरबाट, यो चारवटै दिशातिरबाट हामीले यो सीमा समस्या समाधान गर्नको लागि पहल गर्न जरुरी छ भन्ने लाग्छ। यहाँ केही सुझाव, महत्त्वपूर्ण सुझाव पनि आएका छन्। अब अहिले हामीले यो सीमामा यो दर्ता प्रणालीलाई चाहिँ लागू गर्नुपर्छ कि सकेसम्म परिचय पत्र एउटा प्रणालीले चाहिँ लागू गर्ने र त्यो सकिएन भने पनि अब सीमामा आवत जावत गर्ने चाहिँ नागरिकहरूको, व्यक्तिहरूको चाहिँ त्यहाँ दर्ता गर्ने छ त्यो प्रणाली सुरुवात गर्नुपर्छ। त्यसले पनि यो सीमा विवादहरू र चाहिँ सीमा अतिक्रमणका समस्याहरूलाई हल गर्नमा मद्दत गर्छ। यो प्रणाली हामीले सुरु गर्ने कि भन्ने पनि यहाँ सुझाव आएका छन्। यो बारेमा यो महत्त्वपूर्ण सुझाव भन्ने लाग्छ र यो अहिलेको त्यो अवसर पनि हो हामीले सीमालाई सुदृढ गर्ने र सीमाको सुरक्षा गर्ने। अहिले यो कोभिडले हामीले त्यो अवसर पनि ल्याइदिएको छ। त्यसको निम्ति चाहिँ आवश्यक व्यवस्था गर्ने दिशातिर पनि सरकारले अलि ध्यान दियोस् भन्ने सुझाव आएको छ। त्यसको लागि पनि धन्यवाद छ। हामी त्यो दिशातिर हामी गइरहेका छौँ र अहिले यो कोभिडको सन्दर्भमा हामीले सीमामा आवागमन गर्ने कुराहरूको अभिलेखीकरण गर्ने, त्यसलाई दर्ता गर्ने कामहरू भइरहेको छ। तर यसलाई एउटा स्थायी रूप दिने, यसलाई एउटा प्रणालीमा नै विकास गर्ने कुराहरूमा चाहिँ निश्चित रूपमा हामीले सरकारले हामीले ध्यान दिनेछौँ। बैठकमा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नेपालको आवधिक नक्साभित्र विवादमा रहेको भनिएको कञ्चनपुर लगायतको क्षेत्र समेत समेटिएको स्पष्ट पार्दै सीमा क्षेत्रमा नेपालको जमिन भारततर्फ र भारतको केही भूमि नेपालतर्फ परेको स्वीकार गर्दै यो समस्या समाधानका लागि सरकारले कूटनीतिक पहल गरिरहेको बताइन्। सन् 1660 जुन प्रेस म्याप तयार गरियो त्यतिखेर खास गरेर फिल्ड सर्वेक्षणका आधारमा नै त्यो क्षेत्रको नक्सा तयार भएको स्थिति देखिन्छ र सीमा नक्सा तयार गर्दा खास गरेर दुवै देशको
भारतको र नेपालको दुवै देशको प्रतिनिधित्व हुने गरी नै गरिने चलन छ, मान्य सदस्यलाई थाहा छ। र त्यसको लिड गर्ने काम यहाँको नापी विभागले, नेपालतर्फको नेपालको नापी विभागले, इन्डियातर्फको इन्डियाको नापी विभागले गर्ने प्रचलन छ। अरू प्रतिनिधिको रूपमा परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, वन मन्त्रालय समेतका प्रतिनिधिहरू सम्मिलित भएर केन्द्रमा एउटा समिति गठन गरेको छ र त्यो समिति आजका दिनसम्म पनि क्रियाशील भएको अवस्था छ। र त्यो समितिले नै काम गर्ने एउटा पाटो छ। अर्को पाटो के छ भने फेरि अर्को समिति भनेको सीमा नक्सा तयार गर्ने समयमा नेपालको तर्फबाट जुन जिल्लाको सीमासित जोडिएका स्थानहरू हुन् त्यसमा सम्बन्धित जिल्लाको सिडिओ अनि त्यहाँको वन कार्यालय, त्यहाँको प्रहरी, मालपोत कार्यालय र केन्द्रबाट जाने नागरिकको अधिकारी अनि त्यसका साथमा आवास तथा शहरी विकास शाखा अनि भारतको तर्फबाट जीएम अनि प्रहरी प्रमुख, वन कार्यालय प्रमुख, सिंचाइ प्रमुख, केन्द्रीय सर्वेक्षण विभाग अधिकृत यो ढङ्गले एउटा टिम त्यता निर्माण हुने स्थिति पनि छ र उसले संयुक्त रूपमा नै सीमा नक्सा तयार गर्ने काम गरेको हामीले देखिन्छौँ। दुवैतर्फको प्रतिनिधिमूलक संयन्त्रहरू बनाएर त्यो संयन्त्रबाट त्यो काम भएको देखिन्छ। अब दुवै देशको संयुक्त सीमा सर्वेक्षण टोलीको संयुक्त सर्वेक्षणबाट नै सीमा नक्सा तयार गर्ने क्रममा ईसा सम्वत 2045देखि 46 सालसम्म कञ्चनपुर जिल्लाको नदी क्षेत्रको नक्सा तयार भएको छ अनि त्यसपछि 56 देखि 61 सम्म जमिन क्षेत्रको नक्सा तयार गर्ने काम सम्पन्न भएको देखिन्छ तथ्य हेर्दाखेरि। र 2024 देखि 29 सम्म र फेरि 36 साल 2024 देखि 29 अनि 36 साल त्यो क्षेत्रको नाप नक्सा भई अनि जग्गा भनी ऊर्जा वितरण गरेको पनि देखिन्छ। र यसरी 2045 सालमा नेपालको मन्त्री परिषदको निर्णयबाट स्थिर सीमा सिद्धान्त लागू भएको र यो सिद्धान्त अनुसार 1860 मा तयार भएको जुन बेस म्याप हो त्यसको आधारमा नदीको बहाव क्षेत्र पहिचान गरी सीमा नक्सा तयार गर्दा नेपालीहरूले भूचलन गरिआएको र जग्गा भनी ऊर्जा प्राप्त गरेको केही जमिन भारततर्फ जाने अवस्था सिर्जना भएको देखिन्छ। त्यसैले यो 2045 सालमा नै यो स्पष्ट देखिने र त्यो बेलाको नाप नक्साबाट त्यो बेलाको दुईवटा देशका जुन संयन्त्र हुन् त्यो संयन्त्रबाट सीमा क्षेत्रमा काम हुँदादेखि नै यहाँनिर त्रुटि भएको स्थिति देखिन्छ। छलफलमा जनस्तरबाट गठन गरिएको अन्तर्राष्ट्रिय सीमा सरोकार समिति कञ्चनपुरका संयोजक पल्लवराज भट्टले कञ्चनपुर लगायतका सीमा क्षेत्रमा लामो समयदेखि समस्या सिर्जना हुँदा समेत सरकारले प्रभावकारी कदम चाल्न नसकेको जिकिर गरे। उनले कञ्चनपुर जिल्लाको सीमा रेखाङ्कनको कार्य रोकेर स्ट्रिप नक्सा पुनरावलोकन गर्नुपर्ने, भत्काइएका र हराएका पिलरहरूको खोजी गरी पुरानै ठाउँमा स्थापना गर्नुपर्ने, नेपाली नागरिकहरूले भोगचलन गरिरहेको जग्गा फिर्ता गर्नुपर्ने लगायतका विषयमा सुझाए। 6 महिना अगाडि उहाँको सिमटोली आएर र अरू समितिमा र मिडियामा पनि उहाँले यो कुराहरू राखेर जानुभएको थियो। त्यसपछिको दिनमा एक हप्तापछि नै हामी कोरोना सङ्क्रमणको यो कोरोनाको महामारीको कारणले हामी बन्दाबन्दीमा जानु पर्यो र हामीले यसलाई अनुकूल ढङ्गले छलफल गर्ने र संसदको समितिको तर्फबाट रेस्पोन्ड गर्ने काममा तत्काल जान सक्ने अवस्था रह्यो। तर फेरि पनि उहाँहरूको कन्सर्न यो बिचमा उपसमितिहरू गएर स्थलगत भ्रमण गरिरहेको अवस्थामा र हुलाकी रोड कामको काम अगाडि बढाउने र अन्य विकासका कामहरू निर्माण गर्ने सवालमा पनि भारतीय पक्षबाट बेला बखत कहिले हतियारसहित र कहिले हतियार पारी राखेर बर्दीमा सुरक्षाकर्मीहरू नेपालतर्फ आउने, नेपाली भूमिमा आउने र एक खालको त्यसले चाहिँ असुरक्षा उत्पन्न गर्ने र
जगाउने काम गरेर पो र घटना दुर्घटनामा परिणत हुन सक्ने कुराहरू बारम्बार स्थानीय मिडियामा र अरू नेसनल मिडियामा पनि आइरहेकै देखिन्छ। र यस्तो धेरै ठाउँमा भएको छ। यो स्ट्रिप नक्सा तयार गर्दाखेरि कहाँ कति बेला गर्नु पर्यो र नेपाली भूमि जो जिल्ला विकासले हिजो अहिलेको जिल्ला सम्बन्ध समितिको तर्फबाट आउनुभएको छ संयोजकहरू, उहाँ स्थानीय बासिन्दा पनि हो र त्यो पेडाकारलाई जिल्ला विकास समितिले वर्षौँसम्म ठेका लगाएको स्थानीयवासीले मात्र होइन, त्यो सबैले देखेको कुरा हो। र त्यो तालदेखि त्यो भूभाग चाहिँ भारततर्फको कुरा जब आउँछ त्यति बेला स्वाभाविक रूपमा भोगचलन गरिरहेको र स्थानीय बासिन्दाहरूले वर्षौँदेखि देखिरहेको कुरा पनि हामीले सुन्यौँ र देख्यौँ पनि। त्यसकारण एउटा गम्भीर छलफलको विषय बनेको छ र यसलाई सम्बोधन गर्नका लागि त्यति मात्रै होइन, गड्डा चौकीको ठिक्क सार्दा बाँध जुन बनेको छ त्यसको सट्टा घटना बनिएको जग्गा पनि आजसम्म कहाँ कता हो नेपालले प्राप्त गरेको भन्ने कुनै प्रमाण देखिँदैन। त्यो विषय पनि त्यहाँ उठेको छ। नेपालतर्फ ठाउँ ठाउँमा त्यसरी चाहिँ सीमालाई लिएर उत्तेजना फैलाउने काम हामीले सुरक्षाकर्मीहरूले गरेको कुरा हामी सुनिरहेका छौँ र त्यो देखेका पनि छौँ र भोगेका पनि छौँ। र ब्रह्मदेवमा रेफरेन्स पिलरलाई मेन पिलर मान्ने गरी भएको ताबा पनि स्थानीयवासीहरूलाई चाहिँ उत्तेजनामा ल्याउने काम गरेको छ, जवाबसम्म पनि हुने छ। र 1.2 किलोमिटर नेपालपट्टि बनाउनु पर्ने भारतीय भूमिमा बनाउनु पर्ने सडकलाई नेपाली भूमितर्फ बनाउन थालेपछि कोसा निकै तनावको स्थिति त्यहाँ सिर्जना भएको थियो। त्यस कारण कञ्चनपुर जिल्लाको खास गरिकन भीमदत्त नगरपालिका, महाकाली नगरपालिका, बेलोरी नगरपालिका र पुनर्प्राप्त नगरपालिकामा 4वटा ठाउँमा सीमा सम्बन्धी विषयहरू गम्भीर ढङ्गले उठ्ने गरेका छन्। यसलाई स्थलगत अवलोकन गरेर भरिपूर्ण ढङ्गले छलफल गरेर कहाँ के समस्या रहेका छन् त्यसको नक्सामा स्ट्रिप नक्सा तयार पार्दा भएका कमी कमजोरी जे उहाँहरूले उठाइरहनु भएको छ त्यो मानप्रति हामीले पनि एकबद्धता जनाएका छौँ। त्यसमा स्वाभाविक रूपमा समितिले केही स्टेपहरू अगाडि चाल्नुपर्ने जस्तो लाग्छ। सांसदहरू पम्फा भूषाल, यशोदा सुवेदी गुरुङ र रेखा शर्माले कोभिड-19 को रोकथाम तथा सीमा व्यवस्थापनका लागि समेत नेपाल भारत आवत जावत गर्ने व्यक्तिहरूको यथार्थ विवरण राख्ने प्रभावकारी प्रबन्ध गर्नुपर्नेमा जोड दिए। सीमा क्षेत्रका जनता राम्रो शुल्क पनि नपाउने, किनकि यो सीमाको अतिक्रमण चाहिँ हाम्रा छिमेकीको सशस्त्र फौजले गरेको छ, जनता स्तरबाट होइन। त्यसैले संविधानसित चाहिँ हामीले जानुपर्छ। अब अहिले यति बेलामा यो छलफल लामो बनाउन चाहन्न, महत्त्वपूर्ण विषय भएर बैठकलाई हुन्छ भनेर सहभागी हामी भएको। यो बेला चाहिँ अब यो कोरोनाको कारण पनि फेरि हाम्रो चाहिँ खुला सीमा भइरहेको छ। भारतबाट नेपाल आउने अनि नेपालबाट चाहिँ अरू सहरमा फैलिने जुन सङ्कट भएको छ, यसलाई अब हिजोको मात्रै मैले सुने क्याबिनेटको निर्णयले 10वटा नाकाबाट मात्रै भित्र आउने भनेर जे निर्णय गरेको छ त्यसको म स्वागत गर्छु। र अझ म एउटा मात्रै मतलब सुझाव या माग चाहिँ मात्रै भन्न चाहन्छु। अब त्यो 10वटा सीमाबाट अहिले जो आउँदै हुनुहुन्छ नेपाल प्रवेश गर्नेहरूको चाहिँ अब इन्ट्री लिस्ट बनाऊ, उहाँहरूको नाम, ठेगाना र सम्पर्क समेत हुने गरेर चाहिँ अहिले हामी अरू कुनै परिचय पत्रको आदान प्रदान गर्न सक्दैनौँ। तर आउने जाने जोसुकै भयो भने आउनेहरूको चाहिँ नाम इन्ट्री गरेर राख्ने कुरा अहिले अब एकदमै सजिलो छ। रजिस्टरै जुन राख्न पर्ने एउटा कम्प्युटर राखेर इन्ट्री गर्ने सिस्टम गरायो भने यसले चाहिँ हामीलाई अहिलेको यो कोभिड-19 को एउटा माग विपत्तिबाट बचाउने कुरा मात्र होइन, हाम्रो सीमा र राष्ट्रिय स्वाधीनता सुरक्षाका निम्ति एउटा साधारण सत्ताको मतलब उसको संरक्षणको लागि पनि यो काम गर्नुभयो भने मैले विनम्रतासित गृह मन्त्रालय मार्फत चाहिँ अब अहिले कुरा बुझ्दै छ। व्यवहारमा लगातार जनतासँग चाहिँ झडप परिरहेका अवस्था छ, चाहे त्यो के अरे कञ्चनपुर क्षेत्रमा होस्, चाहे त्यो सुस्ता महेशपुरको क्षेत्रमा होस्, चाहे त्यो भुटानको कैलावास क्षेत्रमा होस्, चाहे त्यो इरानको चाहिँ पशुपतिनगर क्षेत्रमा होस् अथवा सप्तरीको चाहिँ इलानी क्षेत्रमा होस्, झडप परिराखेकै छन्। यस्ता त्यो विवाद चाहिँ आइराखेकै छन्। त्यसैले यो त समस्या समाधान भएको छैन। समस्या समाधान गर्नको लागि सत्य तथ्य र ऐतिहासिक डकुमेन्टका आधारमा चाहिँ समस्या समाधान गर्न पहल गरिनुपर्छ। अलिकति हाम्रो चाहिँ समस्या समाधान गर्ने चाहिँ कूटनीतिक पहलको बाटो अप्नाउने भन्दा पनि
बाहिरी प्रचार माध्यम सरकारको तर्फबाट चाहिँ बाहिर प्रचार चाहिँ अझ धेरै गर्ने, भित्र काम चाहिँ कम गर्ने भयो कि भन्ने चाहिँ मलाई चाहिँ चिन्ता त्यतातिर लागेको छ। त्यसैले त्यतातिर चाहिँ अलिकति भित्री काम चाहिँ बढी गरौँ, बरु प्रचार चाहिँ एकैचोटि विजय प्राप्त गरिसकेपछि प्रचार गरौँ न भन्ने लाग्छ। र त्यो बेलामा पात्रका हिसाबले पनि को थिए हाम्रो टोलीमा जानेहरू, के कारणले यस्तो भयो, किन यस्तो गरियो, त्यो विषयमा पनि अलिकति हामीले एउटा सानो टोली सफल गर्दै गर्दाखेरि उनीहरूसँग पनि एकचोटि सफल गर्न पर्ने हो कि त्यो रेकर्ड मन्त्रालयसँग अवश्य छ, को व्यक्तिहरू गए के गरे किन यस्तो भयो भन्ने विषय पनि छ होला। त्यस कारणले गर्दाखेरि अब सरकार हुन त यसको सिङ्गो जवाब त सरकारले दिने कुरा त भइहाल्यो, तर पनि फेरि पात्रका हिसाबले को थियो त भन्ने विषयमा पनि अलिकति एउटा खोजबिनको विषय हो कि जस्तो मलाई लाग्छ। त्यस कारण यो विषयमा पनि ध्यान दिउँ र त्यसको पनि खोजी गरौँ भन्न म चाहन्छु। पहिलो नम्बरको बुदामा जुन यो सीमाको समस्याको विषय छ, सबै कुरो वक्ता मानिसहरूले भन्नुभएको छ, समस्यालाई दीर्घकालीन ढङ्गले समाधान गर्ने गरेर अगाडि बढाओस्, सरकारले त्यसलाई अगाडि बढाओस्, यो माग म पनि गर्न चाहन्छु। र यो दोस्रो नम्बरको जुन हाम्रो कोभिड-19को सन्दर्भमा यसलाई हाम्रो सीमालाई नागरिकहरूको अभिलेखीकरण व्यवस्थापन गर्ने भन्ने जुन एजेन्डा छ बैठकको आजको, यो विषयमा अहिले एउटा जुन घना बस्तीमा सङ्क्रमण फैलिरहेको अवस्था पनि छ र फेरि अब अहिले त फेरि भदौ 15-16सम्मलाई नखोल्ने पनि भनियो, अन्तर्राष्ट्रिय सीमा नाका सरकारले त्यो भन्यो, तर पनि फेरि हाम्रो अब छिमेकी देशबाट आउने जाने एउटा रोकिराखेको छैन। 15-16 बजे यदि खोल्ने हो भने पनि त्यतिखेरसम्मको लागि पनि कस्तो लाग्छ मलाई भन्दाखेरिमा यो हाम्रो कुनै एउटा परिचय खुल्ने कुनै एउटा आइडेन्टिटी कार्ड परिचय पत्र के हुन्छ, त्यो परिचय पत्रको रेकर्ड राखेर आउने जाने गर्न दियो भने कमसेकम कन्ट्याक्ट ट्रेसिङमा पनि सजिलो गर्छ। त्यसले भोलि काहीँ केही समस्या परिहाल्यो भने सजिलो हुन्छ। र अर्को अझ मलाई यसमा थप के पनि लाग्छ भन्दाखेरिमा जस्तो आउने नागरिकको भर्खरै यदि स्वास्थ्य जाँच गरेको छ भने स्वास्थ्य जाँचको प्रमाणपत्र, यदि जाँच गरेको छैन भने सीमा नाकामा त्यो स्वास्थ्य जाँचको पनि व्यवस्था मिलाउनुपर्छ भन्ने लाग्छ। छलफलमा सांसद लालबाबु पण्डित, विजय सुब्बा र प्रेम सुवालले नेपाल भारतको सीमा समस्याको विषय दुई देशबीच मात्रै राखेर नहुने भन्दै यस विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताए। अहिले चीन र भारतको सम्बन्ध के छ? एक किसिमले भन्ने हो भने युद्धको स्थिति छ। पाकिस्तानसँगको के सम्बन्ध छ? त युद्धको स्थितिमै रहेको स्थिति छ भने नेपाल सानो देश भए पनि भारतको विस्तारवादको कारणले एक किसिमले भन्ने हो भने युद्ध भइ नहाले पनि घम्साघम्सी हुन चाहिँ बाँकी नरहेको स्थिति हो। त्यस कारणले गर्दा मात्र कूटनीतिक पहल छोड्नुपर्छ भन्ने होइन, पहिलो प्रयास हो। तर कूटनीतिक पहलको नाममा वर्षौंसम्म पनि हामीले यो समस्यालाई आफ्नो भारत र नेपालको मात्रै समस्याको रूपमा राखिराख्नु हुन्न भने मेरो भनाइ हो। र नेपाल दृढतापूर्वक भारतसँग उभिनेको साथसाथै अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो कुरा राख्न पछि पर्नु हुन्न भने एउटा मेरो यो भनाइ हो। जहाँसम्म कि अलिकति साँगुरो चाहिँ छलफलको आयोजना गरेर थप अझै विस्तृत रूपमा चाहिँ जानकारी लिने र चाहिँ सल्लाह गर्ने सन्दर्भमा भन्ने हो भने आवश्यक कागजातहरूको माग चाहिँ समितिले गरौँ र आयोजना पनि त्यो किसिमको गरौँ भन्ने मलाई लाग्छ। कोरोनाको सन्दर्भमा भन्ने हो भने अहिले सिमानामा भारतबाट नेपाल प्रवेश गर्ने जुन अहिले अब 10वटा नाका जुन कायम भएको छ, तर चोरबाटोबाट अरू तस्करी चाहिँ रोकिएको छ। मान्छेको तस्करी चाहिँ कोरोनाको कारणले वारपार गराउने चाहिँ सुरुवात छ। यसलाई पनि पूर्ण रूपमा चाहिँ रोकियोस् र हरेक नाकामा जुन सरकारले निर्णय गरेको छ त्यस कारणले भारतबाट आउनेको गन्तव्य पहिचान गरिकन अनि मात्रै ट्राभल हिस्ट्री चाहिँ अनुमानित राखेर अनि डिटेल उनको विवरण राखेर अनि मात्रै प्रवेश दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले यसतर्फ चाहिँ गृह मन्त्रालय नेपाल सरकार सजग हुनुपर्छ र नयाँ थप पाइला चाल्नुपर्छ भन्ने मेरो आग्रह हो। भारतको दक्षिण एसियामा शत्रुतापूर्ण र आक्रामक नीति छ। यो स्थितिमा दुई देशको सम्बन्धमा मात्र हुने भए त
अब भारतको पाकिस्तान, चीन, बङ्गलादेशसँग पनि सीमा विवाद नहुनुपर्ने हो, नेपालसँग भए जस्तै ती देशमा पनि छ। त्यसकारण दुई देशको सम्बन्धले मात्र यो समाधान हुने स्थिति छैन र यसलाई अन्तर्राष्ट्रियकरण गर्नु आवश्यक छ। र नेपालको भूमि भारततर्फ पर्ने गरी कसले कसले यो काम गर्यो, यो स्ट्रिप नक्सा किन बनायो भारतमा बसेर, यसको चाहिँ छानबिन हुनु पर्यो। त्यो स्ट्रिप नक्सालाई अहिले सरकारले यसलाई खारेज गरिदिनु आवश्यक छ र सार्वजनिक जग्गा पोखरी व्यक्तिको नाउँमा दर्ता भई बेचबिखन भए जस्तै अब लिम्पियाधुरा चाहिँ भारतले आफ्नो कब्जामा लियो। यहाँ नेपालभित्र पनि त्यस्ता मान्छे छन्, सरकारले केही गर्न सकेन। विदेशीले कब्जा गर्दा पनि सरकारले केही गर्न सकेन नेपालको भूमि। नेपालको लिम्पियाधुरा सहितको क्षेत्रफल अहिलेसम्म सार्वजनिक भएन। अब कति हो नेपालको क्षेत्रफल जनतालाई थाहा छैन। वीरगञ्जको छक्कैयाको 50 बिघा भारततर्फ परेकै बेला संसदमा हामीले उठाएका थियौँ, यसको कुनै कारवाही भएन। अब यहाँ 3 मन्त्रालयको कुरा छ, अगाडि बढ्ने कुन हो त्यो यहाँ सार्वजनिक हुनु पर्यो। एक अर्कोलाई देखाएर देशको सीमा अतिक्रमणमा तुलुतुली हेरेर बस्नु भएन। 500 ठाउँमा भारतसँग सीमा विवाद छ। 71 ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि भारतले अतिक्रमण गरेको छ। सार्वभौमिकता भनेको कसले कहिले यो सार्वभौमिकताको बारेमा कुन टोलीले कस्तो सम्झौता गर्यो त्यो सार्वजनिक हुनु पर्यो। र सरोकार समाजका साथीहरूलाई नेपाल मजदुर किसान पार्टीको तर्फबाट धन्यवाद दिँदै हामी समर्थन पनि जनाउन चाहन्छौँ। ब्रिटिसको पालाको कुन सालको एकतर्फी नक्सा देखाएर नेपालले यो स्ट्रिप नक्सा बनायो त्यो मिल्दैन। 1856 पछिको नक्सा नेपाललाई स्वीकार्य छैन। छलफलमा सांसदहरूले सरकारले कूटनीतिक पहलबाट सीमा समस्या समाधान गर्नुपर्ने, स्ट्रिप नक्साको काम रोकेर पुनः अध्ययन गरिनुपर्ने, सीमा समस्या समाधानका लागि सरकारले कार्यान्वयनमा लैजानुपर्ने र सीमा नाकामा काँडेतार लगाउनु पर्ने जस्ता विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। कालापानी, लिम्पियाधुरा, लिपुलेक सीमा अतिक्रमणको विषयले दुई देश बीचको सम्बन्धमा नै सङ्कट निम्त्याएको छ। नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउन परराष्ट्र मन्त्री स्तरीय र सचिव स्तरीय संयन्त्र नै छ। सन् 1980 को दशकबाट क्रियाशील रहेको संयन्त्रको बैठकमा सीमा विवाद सम्बन्धी मुद्दाले ग्राह्यता कम पाउने गरेको अनुभव नेपालको रहेको छ। भारतले नक्सा सार्वजनिक गरेपछि वार्ताका लागि मिति समेत तोकेर नेपालले बारम्बार गरेको पहल निष्काम रहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेपाल भारत सीमा विवादबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।